यति बेला आफ्नी बहिनी भुन्टीले आफ्नो ज्वाइँबाट धेरै नै दुःख पाएकी छिन्। आफ्नो घरबाट धेरै नै दुःख समस्याहरू खेप्नु परेको छ भन्ने कुरा जब टोकलेले थाहा पाएका हुन्छन् तब भने उनी रिसाउँदै भुन्टीलाई लिनका लागि गएका हुन्छन्। ओ दर्शकबिन, पछिल्लो समयमा भुन्टीले भूपेन्द्रको घर परिवारबाट धेरै नै दुःख समस्याहरू भोग्नु परेको थियो र यति बेला पनि भूपेन्द्रले भुन्टीलाई पहिलेको भन्दा अझ धेरै घृणा तथा अन्याय अत्याचार गर्न थालेपछि टोकलेले भने आफ्नो बहिनीले दुःख पाइन् भन्ने कुरा सहन नसकेर टोकले भने आफ्नो बहिनी भुन्टीलाई लिनका लागि भूपेन्द्रको घरमा पुगेका हुन्छन् र त्यहाँ गएर भुन्टीलाई लगेर जान खोज्छन्। तब भने भूपेन्द्रले मलाई माफ गरिदिनु, मैले अब यस्तो गल्ती दोहोऱ्याउने छैन भनेर भनेका हुन्छन्। तब जब भुन्टीले आफूले पैसा नभएकै कारणले आफ्नो श्रीमान भूपेन्द्रले लगाइदिएको घर गहना बेचेर आफ्नी आमालाई उपचार गरेकी हुन्छन्, तब त्यो कुरा टोकलेले थाहा पाएपछि यो पैसाको कारण यो सबै झगडा भएको रहेछ। यस्तै गरी मेरो बहिनीलाई यसले आउँदा दिनहरूमा यस्तै दुःख दिएर राख्छ। यसले अब मेरो बहिनीलाई कदापि खुसी दिन सक्दैन भनेर टोकलेले धेरै पैसा लिएर यता आफ्नो बहिनीलाई आफूसित लग्न आएका हुन्छन्। हो दर्शकबिन, आखिर टोकलेले त्यो पैसा कसरी ल्याए होलान् त र त्यो सबै पैसा त्यतिका भूपेन्द्रको जिम्मामा लगाए होलान् त, त्यो पनि एकातिर सोच्ने बाटो रहेको छ। हो दर्शकबिन, तर अहिले दुःख परिस्थिति आइपरेको बेलामा टोकलेले जे जस्तो गरेरै भए पनि आफ्नो बहिनीलाई बचाउनको लागि र खुसी राख्नको लागि उनले भने त्यति धेरै पैसा भूपेन्द्रको जिम्मामा लगाएका छन् र आफ्नो बहिनी भुन्टीले आउँदा दिनहरूमा यस्तो दुःख पीडा कहिल्यै खेप्नु नपरोस् भनेर टोकलेले आफ्नो बहिनी भुन्टीलाई उतै आफूसँगै लिएर गएका छन्। एकातिर टोकलेको आफ्नो मनमा निकै नै गहिरो चोट परेको छ, किनभने पूर्णिमाले टोकलेलाई पैसाकै कारणले गर्दा छाडेर गएकी थिइन् र यता भुन्टी पनि पैसाकै कारणले यति धेरै दुःख सहनु परेपछि यति बेला टोकले र भुन्टी भने एकसाथ भएका छन् र भुन्टीले पनि भूपेन्द्रको साथ छोडिसकेकी छिन्। जब भुन्टी त्यो घर छोडेर भूपेन्द्रलाई छाडेर जान थालेकी हुन्छन् तब भने भूपेन्द्रले भन्छन्, भुन्टु तिमी अब मलाई छोडेर कतै नजाऊ, मबाट गल्ती भयो, म आउँदा दिनहरूमा यस्तो दुःख तिमीलाई कहिल्यै दिने छैन, मलाई एकपटक माफ गरिदिऊ भुन्टु भुन्टु भन्दै रुँदै चिच्याएका हुन्छन्। तर यता भुन्टीले आफ्नो दाजु भूपेन्द्रले आफ्नो दाजुलाई त्यति धेरै गाली पीडा दिएपछि भने भुन्टीले मेरो माइतीलाई दुःख पीडा दिएको म सहन सक्दिन र आउँदा दिनहरूमा पनि मैले यति धेरै दुःख पाउँदैन भन्न सक्दैन, त्यसैले गर्दा म अब तपाईँलाई छाडेर जानेछु। अब आजदेखि तपाईँ र मेरो बाटो अलग अलग भयो, अब मलाई खोज्ने प्रयास नगर्नुहोला, म आफ्नो बाटो लाग्छु, तपाईँ आफ्नो बाटो लाग्नु भनेर भुन्टीले भूपेन्द्रलाई भनिसकेपछि टोकले र भुन्टी भएर त्यो घरबाट गएका हुन्छन्। हो दर्शकबिन, यति बेला भुन्टी भने आफ्नो श्रीमानसँग सम्बन्ध बिग्रिएको कुरा आफ्नी बिरामी आमाले थाहा पाउनुभयो भने कति धेरै चिन्ता गर्नुहुन्छ होला। मलाई त आमासँग जान मन पनि छैन, हो दाई हामीहरू आमासँग नजाउँ, मेरो र श्रीमानको सम्बन्ध बिग्रिएको छ भन्ने कुरा थाहा पाएपछि आमा चिन्तामा फेरि पनि बिरामी पर्न सक्नुहुन्छ। त्यसैले दाई यति बेला आमासँग नजाउँ भन्दै गर्दा उताबाट भुन्टीकै आमा त्यहाँ आइपुगेकी हुन्छन् र ती टोकले
टोकले र भुन्टीले गरेका ती सबै कुरा सुनेकी हुन्छन्। हो दर्शकबिन, अब आउने भुन्टीको नयाँ भाग 284 भने भुन्टीको आमा र भुन्टी अनि टोकलेको निकै नै रुवाबासी चल्नेछ। भुन्टीकी आमाले आफ्ना छोरीहरूलाई तिरतता लगाइन्। सबैतिर सेटल गरिसके मैले भनेर भुन्टीकी आमा कति धेरै खुसी भएकी थिइन्। तर यति बेला दुई छोरीको नै सम्बन्ध बिग्रिएको थाहा पाएपछि यति बेला भुन्टीकी आमा निकै नै पीडामा हुनेछन्। हो दर्शकबिन, अब त्यो भाग भने हामीहरूले आउँदो मङ्गलबार राति 9:10 को समयमा सुकुमाया टिभी अफिसियल युट्युब च्यानलमा हेर्न त पाउने नै छौँ। त्यसैले गर्दा दर्शकबिन, यदि तपाईँहरूले हाम्रो यस च्यानललाई अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने छिटोभन्दा छिटो सब्सक्राइब गरेर जोडिनुहोला। किनभने हामीहरूले भुन्टी सिरियल तथा अन्य नेपाली सिरियलहरूको बारेमा रिभ्यू भिडियो लिएर आउने गर्दछौँ र पक्कै पनि आशा गर्दछु कि हामीहरूले बनाएका यस्ता रिभ्यू भिडियो तपाईँहरूलाई पनि राम्रा लाग्छन् र आगामी दिनहरूमा पनि हामीहरूलाई यसरी नै माया साथ सपोर्ट दिँदै जानुहुनेछ भन्ने आशा राख्दै आजका लागि बिदा चाहन्छु।